दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। समाजवादको बाटो समाउने बजेट आएको भन्दै आफू सन्तुष्ट रहेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै बजेट निकै सन्तुलित आएको अध्यक्ष प्रचण्डको तर्क। आगामी आर्थिक वर्ष 2077-78 को बजेट संघीय संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा पेश। 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँको बजेट सरकारद्वारा प्रस्तुत। शिक्षा विज्ञान तथा प्रविधितर्फ 1 खर्ब 71 अर्ब 71 करोड रुपैयाँ बजेट सरकारद्वारा विनियोजन। कोरोनाबाट प्रभावित पढाइलाई भर्चुअल अनलाइन रेडियो टेलिभिजनबाट कक्षा सञ्चालन गरेर अघि बढाइने। 300 स्थानीय तहमा भूमि बैंक स्थापना गरिने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। भूमि बैंकमा शेयर लगानी गर्न 50 करोड बजेट विनियोजन। ज्येष्ठ नागरिकलाई दिँदै आएको सामाजिक सुरक्षा भत्ता निरन्तर रहने सरकारद्वारा जानकारी। सामाजिक सुरक्षाका लागि 67 अर्ब 50 करोड रुपैयाँ विनियोजन। सबै प्रदेशमा 200 शय्याको अस्पताल बनाउने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा घोषणा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 90 अर्ब 69 करोड बजेट विनियोजन। आर्थिक वर्ष 2077-78 का लागि युवा तथा खेलकुद मन्त्रालयमा 2 अर्ब 36 करोड रुपैयाँ बजेट सरकारद्वारा विनियोजन। यस वर्ष युवा तथा खेलकुद मन्त्रालयको बजेट सरकारद्वारा कटौती। र सीमा विवादले मोदीको मुड ठिक नभएको ट्रम्पको दाबी। भारतको सीमा विवाद समाधानका लागि मध्यस्थता गर्न अमेरिका तयार। अब न्युज विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादको बाटो समाउने बजेट आएको भन्दै आफू सन्तुष्ट रहेको बताउनु भएको छ। सरकारले बजेट सार्वजनिक गरेपछि बिहीबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले बजेट निकै सन्तुलित आएको पनि बताउनु भयो। उहाँले जनतालाई राहत दिने सृजनात्मक ढङ्गले आएको र यसबाट आफू खुसी रहेको धारणा राख्नुभयो। उहाँले निम्न वर्गलाई राहत दिने गरी बजेट आएको तर्क गर्नुभयो। त्यस्तै पूर्व अर्थमन्त्री एवं काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले वैदेशिक रोजगारबाट फर्किने नेपालीहरूका लागि उल्लेख्य कार्यक्रम नआएको बताउनुभयो। बजेटले निजी क्षेत्रलाई पनि उत्साहित गर्न नसक्ने उहाँको भनाइ छ। त्यस्तै जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादवले परम्परागत बजेट आएको आरोप लगाउनुभयो। उहाँले कोरोना पछिको अवस्था, जनशक्ति र सामग्री अभावलाई पूर्ति गर्न बजेट अपर्याप्त रहेको जिकिर गर्नुभयो। त्यस्तै काङ्ग्रेसका नेता एवं छाया अर्थमन्त्री डाक्टर मिनेन्द्र रिजालले बजेटपछि सरकार र अर्थमन्त्री पूर्णतः असफल देखिएको तर्क गर्नुभयो। उहाँले बजेटमा चौडाहा भिजन नभएको धारणा पनि राख्नुभयो। निकै सन्तुलित, जनतालाई राहत दिने किसिमले, सृजनात्मक ढङ्गले प्रगतिशील, जनपक्षीय र समाजवाद उन्मुख बाटो पक्रिने गरी आयो। म खुसी छु। यो बजेटले जनताका सबै समुदाय, अझ त्यसमा पनि मुख्यतः निम्न वर्गका जनतालाई सम्बोधन गर्ने, राहत दिने जो प्रयास गरेको छ त्यो सराहनीय। जुन स्रोत चाहिँ कसरी जुटाउने, जब स्रोत जुटाउने बारेमा पनि त्यहाँ प्रष्टै राखिएको छ। एउटा कुरा के हो भने अहिलेको परिस्थिति त जटिल छँदैछ, तैपनि आन्तरिक र बाह्य ऋण सहयोग र राजस्वको जो अनुमान गरिएको छ त्यो वस्तुवादी नै छ र त्यसबाट त्यो समस्या समाधान हुन्छ भन्ने नै मैले देख्छु। वैदेशिक रोजगारबाट फर्किने ठुलो सङ्ख्या छ। तिनीहरूका निमित्त यो गर्छु भनेर यो बजेटले भन्न सकेको छ। र कोभिड-19 को जुन सङ्क्रमण छ यो भयावह रूप लिने स्थितिमा गइराखेको छ। त्यसका तर्फ पनि यसलाई गम्भीरताका साथ चाहिँ यो बजेटले दृष्टि पुर्याएको देखेका छैन। र यो बजेटबाट साना मझौला उद्यमीहरू, पर्यटन व्यवसायीहरू र निजी क्षेत्रलाई पनि उत्साहित गर्ने किसिमको कुनै ठोस योजना परम्परागत छ
र चाहिँ के छ भन्दाखेरि यसपालि अब कोरोनालाई सामना गर्नका लागि केही बजेट देखाएको भए तापनि त्यो चाहिँ त्यसले चाहिँ के हो भने जनशक्तिको या चाहिँ ह्युमन रिसोर्सेसको अभावलाई, इक्विपमेन्टलाई, मेडिसिनलाई र चाहिँ के छ भन्दाखेरि संरक्षणलाई त्यो अत्यन्त अपर्याप्त छ। अहिले पनि देखाएकोले पूर्ण रूपले परिचालन गर्न सक्दैन। केही त अगाडि आउला, तर जुन चुनौती छ र जुन अवस्था हाम्रो स्वास्थ्य संस्थाहरूको छ यसले त्यसलाई त्यो चुनौतीलाई सामना गरेर जनतालाई सेवा पुर्याउनेका लागि चाहिँ यो पर्याप्त छ। व्यक्तिगत खर्च बढाउने पनि आधार भएन, पैसा पुग्दैन। त्यो नयाँ सपना भने अहिलेको बेलामा मैले के देखेँ, यति अप्ठ्यारो अवस्था एकदम नयाँ गजब सपना देखेर ठुलो भ्यू टावर बनाउनु सक्छ, अग्लो बनाउँछ, 5वटा भ्यू टावर बनाउँछ भन्ने खोजायो। तर आँखा चाहिँ खोल्नु पर्ने थियो नि, चौडा भिजन हुनु पर्थ्यो। समस्या छ, समस्यामा हामी छौँ, तर समस्याबाट निस्किँदाखेरि हामी यो बाटोबाट निस्किन्छौँ भन्दाखेरि भन्न सक्नु पर्थ्यो। जब कठिनाइ हुन्छ, मैले यहाँ पनि पहिले बोलेँ र अहिले पनि तपाईँको अगाडि भन्छु, अप्ठ्यारो परेपछि गर्न सकिने अवस्था नहुँदाखेरि, देशले दुःख पाएको अवस्थामा, देशले भन्दा सारा दुनियाँले झन्डै 100 वर्ष पछाडि यत्रो ठुलो क्राइसिस बेहोर्दाखेरि, अर्थतन्त्रमा मात्रै होइन स्वास्थ्य क्षेत्र र आम नागरिकले क्राइसिस बेहोरे बेला इमान्दार भएर सरकारले भन्नुपर्थ्यो कि गर्न सकिएन। अलिकति अर्थतन्त्र कोरोना आउनुभन्दा पहिलेदेखि बिग्रिया थियो, त्यस पछाडि झन् बढी बिग्रिने अवस्थामा पुग्यो। हामी गर्न सकिएन, तर आउने दिनमा मिलेर सबको साझा जिम्मेवारीका रूपमा गरौँ, नेपाली नागरिकले दुःख नपाओस् भने त्यसरी एउटा बाटो खोज्नु सक्नु पर्थ्यो। त्यो भएको भए एउटा के राष्ट्रिय अठोट कोमा हामी सबै निस्कन सक्थ्यौँ। त्यो बाटो ल्याउन सक्थ्यौँ भने अर्थमन्त्रीजीले सायद अर्थमन्त्रीजी राजनीतिमा संलग्न भए तापनि मूलतः राजनीतिक प्रोफेसनलको ठाउँबाट आउनु हो। राजनैतिक पार्टीसँग नजिकको सम्बन्ध सदैव उहाँको रह्यो, तर मूलतः प्रोफेसनल हुनुभयो। त्यसैले प्रोफेसनलले जुन पोलिटिकल कल दिनुपर्ने त्यो कल निकाल्न सक्नु भएन। र प्रधानमन्त्री सायद स्वास्थ्यले होला अथवा अन्य कठिनाइ, अन्य तनावले होला भने यत्रो झन्डै 2/3 भएको सरकारले, यत्रो बलशाली सरकारले कमसेकम कठिनाइमा त कमसेकम नयाँ भिजन लिएर आउनु पर्थ्यो। कठिनाइमा त देशलाई एक ठाउँमा एकताबद्ध गर्न सक्ने खालको एउटा अठोट र लिएर आउनु सक्नु पर्थ्यो। एउटा के अरे कल्पनाशीलता प्रदर्शन गर्न सक्नु पर्थ्यो, गर्न सक्नु भएन। त्यसैले अर्थमन्त्रीको मात्रै होइन, पुरै सरकारको र सरकारको नेतृत्व गर्ने पार्टीको असफलताको रूपमा, असफलताको प्रमाणको रूपमा यो दस्तावेजलाई मैले मानेको छु। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्ष 2077-78 को बजेट संघीय संसदमा पेश गर्नुभएको छ। बिहिबार बजेट प्रस्तुत गर्दै उहाँले समग्र आर्थिक सूचकहरू सकारात्मक रहेको दावी गर्नुभएको छ। खतिवड़ाले फागुनसम्म आर्थिक सूचक सकारात्मक रहेको बताउँदै कोरोनाका कारण अब चुनौती बढेको बताउनुभयो। उहाँले वैदेशिक मुद्रा सञ्चित 11 खर्ब 56 अर्ब पुगेको बताउनुभयो। त्यसै गरी निर्यात 12.9%ले बढेको बताउँदै खतिवड़ाले आयात घटेको उल्लेख गर्नुभयो। चालू आर्थिक वर्षमा लगानी बोर्ड मार्फत 14 खर्ब 35 अर्बको लगानी प्रतिबद्धता प्राप्त भएको अर्थमन्त्रीले बताउनुभयो। बिमामा पहुँच पुगेको संख्या 56 लाखबाट बढेर 70 लाख पुगेको उहाँले बताउनुभयो। आधारभूत खानेपानी सुविधाको पहुँच 90% जनसङ्ख्यामा पुगेको छ। सरसफाई सुविधा सबैमा पुगी नेपाल खुला दिशामुक्त घोषणा भइसकेको छ। काठमाडौँ सडक बालबालिका मुक्त भएको छ। 90% जनतामा विद्युतको पहुँच पुगेको छ भने प्रति व्यक्ति विद्युत खपतमा उल्लेख्य वृद्धि भएको छ। सडक सञ्जाल विस्तार भएको छ। सूचना प्रविधि तथा आम सञ्चारको माध्यममा सङ्ख्यात्मक र गुणात्मक वृद्धि र विकास भएको छ। निरपेक्ष गरिबी क्रमशः घट्दै गएको छ। असहज परिस्थितिका बीच पनि राष्ट्रिय महत्त्वका राजमार्ग, विद्युत, विमानस्थल र सिँचाइ आयोजनाहरू निर्माण भइरहेका छन्। भूकम्पपछिको पुनर्निर्माणका अधिकांश कार्य सम्पन्न हुने चरणमा पुगेका छन्। वित्तीय सेवाको पहुँच उल्लेख्य बढेको छ। मुलुकभर वाणिज्य ब्याङ्कका थप 1000 भन्दा बढी शाखा विस्तार भएका छन्। बिमाको पहुँच पुगेको जनसङ्ख्या 56 लाखबाट बढेर 70 लाख पुगेको छ। नीतिगत र प्रणालीगत सुधार मार्फत पुँजी बजारको दायरा फराकिलो बनाइएको छ। वित्तीय कारोबारमा सूचना प्रविधिको प्रयोग व्यापक भएको छ। लगानीलाई प्रोत्साहित गर्न अवलम्बन गरिएका विभिन्न सुधार तथा गत वर्ष सम्पन्न लगानी सम्मेलनको परिणामस्वरूप चालू आर्थिक वर्षमा लगानी बोर्ड मार्फत 14 खर्ब
35 अर्बको लगानी प्रतिबद्धता प्राप्त भएको छ भने रु 1 खर्ब 55 अर्बको प्रत्यक्ष विदेशी लगानी स्वीकृत भएको छ। उद्योग विभाग मार्फत रु 29 अर्ब 82 करोडको लगानी स्वीकृत भएको छ। यो आर्थिक वर्षको 9 महिनासम्म निर्यात 12.9%ले बढेको छ भने आयात 7.5%ले घटेको छ। यसबाट व्यापार घाटा कम हुनुको साथै शोधनान्तर स्थितिमा उल्लेख्य सुधार भई रु 36 अर्ब 61 करोड शोधनान्तर बचत भएको छ। विदेशी मुद्रा सञ्चिति यसै अवधिमा रु 1 खर्ब 17 अर्बले वृद्धि भई रु 11 खर्ब 56 अर्ब पुगेको छ। छोटो समयमा नै वित्तीय संहिता पूर्ण रूपमा कार्यान्वयनमा आएको छ। तीनवटै तहको खर्च र राजस्व प्रणाली व्यवस्थित भएको छ। विकास आयोजना छनौट प्रभावकारी बनाउन आयोजना ब्याङ्कको अवधारणा कार्यान्वयनमा ल्याइएको छ। करको दायरा फराकिलो बनाइएको छ। चालु आर्थिक वर्षको वैशाखसम्म थप 11,25,000 करदाता करको दायरामा आएका छन्। वैदेशिक सहायता प्रतिबद्धता बढेको छ भने सहायतामा बजेटरी सहयोगको अनुपात बढ्दै गएको छ। चालु आर्थिक वर्षमा प्राप्त रु 1 खर्ब 64 अर्बको वैदेशिक सहायता प्रतिबद्धता मध्ये रु 50 अर्ब बजेटरी सहायता रहेको छ। आर्थिक वर्ष 2076-77 कोरोना संक्रमणको कारण मूलतः पुँजीगत खर्च र राजस्व परिचालन दुवै प्रभावित भएका छन्। कुल सरकारी खर्च विनियोजनको तुलनामा 70% अर्थात् रु 10 खर्ब 73 अर्ब 35 करोड हुने संशोधित अनुमान छ। कुल विनियोजनमध्ये चालु खर्च 73.3%, पुँजीगत खर्च 58.6% र वित्तीय व्यवस्थातर्फको खर्च 78.8% हुने संशोधित अनुमान छ। चालु आर्थिक वर्षमा राजस्व सङ्कलन वार्षिक अनुमानको तुलनामा 74.4% अर्थात् रु 8 खर्ब 27 अर्ब हुने अनुमान छ। वैदेशिक सहायता परिचालनतर्फ अनुदान रु 32 अर्ब र ऋण 1 खर्ब 21 अर्ब गरी कुल रु 1 खर्ब 53 अर्ब हुने संशोधित अनुमान छ। आन्तरिक ऋण परिचालन रु 1 खर्ब 93 अर्ब हुने अनुमान छ। सामाजिक र आर्थिक क्षेत्रको प्रगति उत्साहजनक रहेको बताउँदै खतिवडाले विद्यालयमा भर्ना दर बढेको जनाउनु भयो। कुल गार्हस्थ उत्पादनको अनुमानमा कुल लगानी 50% हाराहारी रहेको उहाँले बताउनु भयो। नेपालीको जीवन बचाउने अर्थतन्त्रमा आशा देखाउने र समृद्धितर्फ केन्द्रित हुने अर्थमन्त्री खतिवडाको भनाइ छ। सरकारले शिक्षा विज्ञान तथा प्रविधितर्फ 1 खर्ब 71 अर्ब 71 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। अर्थमन्त्री युवराज खतिवडाले आगामी वर्षको बजेट सार्वजनिक गर्दै यो क्षेत्रमा उच्च बजेट विनियोजन गरेको जानकारी दिनुभयो। यो क्षेत्रमा चालु आर्थिक वर्षका लागि 1 खर्ब 63 अर्ब बजेट विनियोजन गरिएको थियो। त्यस्तै मन्त्री खतिवडाले आउँदो वर्ष मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालयको पूर्वाधार निर्माण गर्न 1 अर्ब 25 करोड रुपैयाँ विनियोजन गरेको जानकारी दिनुभयो। उहाँले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको सुधार तथा पारमाणविक प्रयोगशाला स्थापनाको लागि आवश्यक बजेट व्यवस्थापन गरेको बताउनुभयो। प्रस्तुत बजेटमा आधारभूत शिक्षामा सबैको पहुँच, माध्यमिक शुल्क निशुल्क, मदरसा र गुरुकुल शिक्षालाई प्राथमिकता दिएको छ। बाँकी रहेको 34 जिल्लालाई पूर्ण रूप र पूर्ण साक्षर बनाई आउँदो वर्ष साक्षर नेपाल घोषणा गरिने कुरा पनि बजेटमा उल्लेख छ। राष्ट्रपति शैक्षिक कार्यक्रममा 6 अर्ब विनियोजन गरिएको छ। कोरोनाबाट प्रभावित पढाइलाई भर्चुअल अनलाइन रेडियो टेलिभिजन कक्षा सञ्चालन गरेर अघि बढाइनेछ। 1800 भवन र 38 आङ्गिक क्याम्पस भवन स्थापना गर्न बजेट विनियोजन गरिएको मन्त्री खतिवडाले बताउनुभयो। माध्यमिक तहसम्म निशुल्क शिक्षा प्रदान गरिनेछ। मातृभाषामा आधारभूत शिक्षा प्रदान गरिरहेका मदरसा, गुरुकुल र गुम्बा लगायतका शिक्षालयलाई आधुनिक शिक्षाको मूलधारमा आबद्ध गरिनेछ। आगामी वर्ष साक्षर हुन बाँकी 24 जिल्लामा साक्षरता कार्यक्रम अभियानको रूपमा सञ्चालन गरी साक्षर नेपाल घोषणा गरिनेछ। माध्यमिक तहदेखि नै प्राविधिक तथा व्यावसायिक शिक्षालाई जोड दिँदै सबै स्थानीय तहका न्यूनतम 1 विद्यालयमा प्राविधिक धारको पठन पाठन सञ्चालन गर्ने कार्यक्रम अघि बढाएको छु। यस अन्तर्गत हालसम्म 607 स्थानीय तहमा सुरु भइसकेको यो कार्यक्रम आगामी वर्ष बाँकी सबै स्थानीय तहमा विस्तार गरिनेछ।
राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको विस्तार गरी कक्षा कोठा निर्माण, प्राविधिक शिक्षकहरूको व्यवस्था, शिक्षक तालिम, स्वयंसेवक शिक्षक परिचालन, विज्ञान प्रयोगशाला, सूचना प्रविधि ल्याब, खेल मैदान र खेल सामग्रीको व्यवस्था लगायतका शैक्षिक पूर्वाधार र गुणस्तर अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक विद्यालय सबलीकरण दशकको कार्यक्रमलाई यसै कार्यक्रमको अङ्गको रूपमा सञ्चालन गरिनेछ र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा रु 6 अर्ब बजेट विनियोजन गरेको छु। कोभिड-19 को कारण पठन पाठनमा सिर्जना भएको अवरोधलाई दृष्टिगत गरी भर्चुअल कक्षा सञ्चालन, अनलाइन शिक्षा तथा टेलिभिजन एवं रेडियो मार्फत नयाँ शैक्षिक वर्षको पठन पाठन अघि बढाइनेछ। संक्रमण जोखिमको कारण विद्यार्थीमा परेको मनोसामाजिक असर निवारण गर्न सकारात्मक सोचसहित सृजनशीलता विकासका क्रियाकलाप सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्ष 1800 विद्यालय भवन र 38 आङ्गिक क्याम्पस भवन पुनर्निर्माण, 2520 कक्षा कोठा, 1000 का सङ्ख्यामा विज्ञान प्रयोगशाला, पुस्तकालय र कम्प्युटर ल्याब स्थापना गर्न रकमको व्यवस्था गरेको छु। छात्रवृत्ति कार्यक्रमलाई एकीकृत रूपमा सञ्चालन गरी आगामी वर्ष विपन्न र अपाङ्गता भएका नागरिकका बालबालिका, शहीदका छोराछोरी र जेएनदार विद्यार्थी समेत मुलुकभरका करिब 26 लाख छात्र-छात्रा लाभान्वित हुने गरी छात्रवृत्ति प्रदान गर्न रु 2 अर्ब 70 करोड बजेट विनियोजन गरेको छु। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रम सञ्चालन गर्ने सबै निजी विद्यालयले सामाजिक उत्तरदायित्व वहन गर्दै कम्तीमा एक सामुदायिक विद्यालयमा शैक्षिक पूर्वाधार सामग्री सहित विद्यालयको शैक्षिक गुणस्तर सुधारको जिम्मेवारी लिनुपर्ने व्यवस्था मिलाएको छु। बजेटमा छात्रवृत्तिलाई एकीकृत रूपमा लैजाने र यसबाट 26 लाख छात्र-छात्रा लाभान्वित हुने गरी 2 अर्ब 70 करोड विनियोजन गरिएको छ। देशभर दिवा खाजा कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि 7 अर्ब 52 करोड बजेट विनियोजन गरिएको छ। यसबाट 28 लाख बालबालिका लाभान्वित हुनेछ। निःशुल्क पाठ्यक्रमका लागि 2 अर्ब 76 करोड विनियोजन गरिएको छ। सरकारले कृषि, बाली तथा पशुपक्षी बिमाको दायरामा थप विस्तार गरी जोखिम न्यूनीकरण गर्न बिमा प्रिमियम अनुदान रकम वृद्धि गरेको छ। आगामी आर्थिक वर्षको बजेट घोषणा गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बाली बिमा गर्दा प्रिमियम बापत कृषकले तिर्नुपर्ने रकम बाली उत्पादन भएपछि तिर्ने सुविधा उपलब्ध गराउने जानकारी दिनुभयो। गत आर्थिक वर्ष बाली तथा पशुपक्षी बिमा कार्यक्रम अन्तर्गत लाग्ने बिमा शुल्कको 75% अनुदान दिने व्यवस्था गरिएको थियो। आगामी आर्थिक वर्षमा यसको दायरा थप गरिएको खतिवड़ाले बताउनुभयो। उहाँले कृषि अनुदान पुनरावलोकन गरी सङ्घ, प्रदेश र स्थानीय तहमा दोहोरो नपर्ने गरी दिने व्यवस्था गरेको बताउनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उखु उत्पादकलाई अनुदान दिन 95 करोड बजेट छुट्याएको जानकारी दिनुभयो। त्यस्तै सरकारले फलफुलका बिरुवा उत्पादन गर्न 1 करोड 5 लाख सबै स्थानीय तहमा 1 कृषि र 1 पशु प्राविधिक व्यवस्था गर्न 50 करोड बजेट छुट्याएको छ। अर्थमन्त्री खतिवड़ाले 300 स्थानीय तहमा भूमि बैंक स्थापना गरिने बताउनुभयो। भूमि बैंकमा शेयर लगानी गर्न 50 करोड बजेट विनियोजन गरिएको उहाँले बताउनुभयो। कृषि क्रान्तितर्फ उन्मुख हुन कृषि भूमिको अधिकतम उपयोग गर्दै बालीको सम्भावनाको आधारमा सहकारी, सामुदायिक तथा निजी फर्म मार्फत ठूलो परिमाणमा उत्पादन गर्न प्रोत्साहित गरिनेछ। यसका लागि सिँचाइ, मल, बिउ, पुँजी, प्रविधि र बजार सुनिश्चित गरिनेछ। कृषि उत्पादनमा मुलुकलाई आत्मनिर्भर गराउँदै खाद्य सुरक्षा र सम्प्रभुता कायम गर्दै लगिनेछ। आगामी वर्ष दूध, तरकारी र मासुजन्य वस्तुको उत्पादनमा आत्मनिर्भर हुने गरी लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। पोषक र औषधीय गुण भएका उच्च मूल्यका कृषि वस्तु उत्पादन र चैते धान तथा बसन्ते मकै खेतीलाई प्रोत्साहित गरिनेछ। गरिब, विपन्न तथा साना किसानलाई लक्षित गरी कृषि उद्यम प्रवर्धनका लागि ग्रामीण उद्यम तथा आर्थिक विकास कार्यक्रम सञ्चालन गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनालाई पुनर्संरचना गर्दै स्थानीय सम्भावनाका आधारमा 1 स्थानीय तहमा 1 उत्पादन पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिनेछ।
आगामी वर्ष कृषि र पशुपालनका थप 250 पकेट क्षेत्र विकास गरी प्रत्येक स्थानीय तहमा कम्तीमा 1 कृषि पकेट क्षेत्र रहने सुनिश्चितता गरिनेछ। यसका लागि रु 3 अर्ब 22 करोड बजेट छुट्याएको छु। खाद्य स्वच्छता प्रवर्धन तथा नियमन गर्न कानुनी संरचना तयार गरिनेछ। आगामी वर्ष कर्णाली र गण्डकी प्रदेशमा खाद्य गुणस्तर प्रयोगशाला सञ्चालनमा ल्याइनेछ। विषादीको उपयोग सुरक्षित स्तरमा राख्न जनचेतना अभिवृद्धि र प्रभावकारी नियमन गरिनेछ। सबै स्थानीय तहमा घुम्ती प्रयोगशाला मार्फत माटो परीक्षण गरी उपयुक्त बिउ मल लगायतका कृषि सामग्री सिफारिस गर्ने व्यवस्था मिलाइनेछ। खेतीबाली लगाउने समय अगावै रासायनिक मलको पर्याप्त आपूर्ति सुनिश्चित गर्न रासायनिक मलको अनुदानमा बजेट वृद्धि गरी रु 11 अर्ब पुर्याएको छु। प्राङ्गारिक मलको प्रयोग बढाउँदै अर्ग्यानिक खेतीलाई प्रोत्साहित गरिनेछ। यस्तो उत्पादनलाई ब्रान्डिङ गरी बजार प्रवर्धन गरिनेछ। किसानलाई गुणस्तरीय र उन्नत जातको बिउ उपलब्ध गराउन बालीको उन्नत जात विकास गर्दै बिउको गुणस्तर परीक्षणलाई विस्तार गरी इजाजत प्राप्त विक्रेताबाट उन्नत बिउ खरिद गर्ने किसानलाई नगद फिर्ता गर्ने व्यवस्था मिलाइएको छ। कृषि उपजको बजारीकरण गर्न सबै स्थानीय तहमा बजार पूर्वाधार निर्माण गरिनेछ। काठमाडौँको चोभारमा निर्माणाधीन फलफुल तथा हाट बजार सञ्चालनमा ल्याइनेछ। सबै प्रदेशमा 78 कृषि थोक बजार निर्माणका लागि स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्न तथा प्रदेश स्तरीय कृषि उपजको हब मार्केट स्थापना गर्न बजेटको व्यवस्था गरेको छु। कृषि जमिनमा कृषकको पहुँच विस्तार गर्न करार खेती, चक्लाबन्दी र सामूहिक सहकारी खेतीलाई प्रोत्साहित गरिनेछ। कृषि उपजको समर्थन मूल्य तोकी खरिद गर्ने व्यवस्था मिलाइनेछ। आगामी वर्षदेखि स्थानीय तह सहकारी सङ्घ संस्था एवं भूमि ब्याङ्क मार्फत हुने भूमि खेती र सामूहिक खेती गर्ने समूहलाई मात्र शीत भण्डार निर्माणमा अनुदान दिइने व्यवस्था मिलाएको छु। खाद्य सुरक्षा तथा आपूर्ति व्यवस्थापनलाई सुदृढ तुल्याउन र कृषि उपजको मूल्य सुनिश्चितता दिन 200 खाद्य भण्डारण केन्द्र स्थापना गर्न स्थानीय तहलाई रु 1 अर्ब वित्तीय हस्तान्तरणको व्यवस्था गरेको छु। यस्ता केन्द्र मार्फत समर्थन मूल्य तोकिएका कृषि उपज खरिद गर्ने र एक तहको प्रशोधन गरी बिक्री गर्न तथा सहकारी र निजी क्षेत्रमा हाल सञ्चालनमा रहेका खाद्य गोदामको मर्मसम्भार गरी खाद्यान्न सञ्चय गर्न खाद्यान्न ब्याङ्कको अवधारणा कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। सबै स्थानीय तहमा कम्तीमा 1 कृषि र 1 पशु सेवा प्राविधिकको व्यवस्था मिलाउन रु 50 करोडको व्यवस्था गरेको छु। कृषि क्याम्पसमा स्नातक अध्ययनरत विद्यार्थीलाई इन्टर्नसिप गराउने तथा विभिन्न प्राविधिक शिक्षालयमा अध्ययनरत विद्यार्थीलाई पढाइसँगै आय आर्जन गर्ने व्यवस्था मिलाएको छु। कृषि बाली तथा पशुपक्षी बिमाको दायरा विस्तार गरी जोखिम न्यूनीकरण गर्न बिमा प्रिमियम अनुदान रकममा वृद्धि गरिएको छ। बाली बिमा गर्दा प्रिमियम बापत कृषकले तिर्नुपर्ने रकम बाली उत्पादन भएपछि तिर्न पाउने सुविधा दिइनेछ। सरकारले महाकाली सिँचाइ आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा सूचीकृत गर्ने जनाएको छ। यस आयोजना सरकारले आगामी आर्थिक वर्षमा 10 अर्ब 25 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यस्तै सुनकोशी मरिन सिँचाइ आयोजनाका लागि 2 अर्ब 46 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। सरकारले ज्येष्ठ नागरिकलाई दिँदै आएको सामाजिक सुरक्षा भत्ता निरन्तर रहने जानकारी दिनुभएको छ। आगामी आर्थिक वर्षको बजेट घोषणा गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सामाजिक सुरक्षाका लागि 67 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरेको बताउनुभयो। कोरोनाबाट अर्थतन्त्र आहत बन्ने पनि सामाजिक सुरक्षा भत्तामा कटौती नगरिएको अर्थमन्त्रीले घोषणा गर्नुभएको हो। वृद्ध, अशक्त, एकल महिला लगायतले सामाजिक भत्ता पाउनेछन्। उहाँले ज्येष्ठ नागरिकका लागि 1 लाख रुपैयाँसम्मको उपचार खर्च सरकारले बिहोर्ने घोषणा गर्नुभयो। त्यस्तै 4 लाख विपन्न परिवारले निःशुल्क रूपमा स्वास्थ्य बिमा गराउने गरी बजेटको व्यवस्था गरेको बताउनुभयो। गरिब परिचय पत्र
विवरण आगामी आर्थिक वर्षभित्रै सम्पन्न गर्ने समेत उहाँले जानकारी दिनुभयो। त्यस्तै उहाँले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 11 अर्ब 60 करोड रुपैयाँ बजेट विनियोजन गरेको बताउनुभयो। प्रधानमन्त्री रोजगार कार्यक्रमको दायरा विस्तार गर्दै यस कार्यक्रमबाट 2 लाख रोजगारी सिर्जना गर्ने उहाँले बताउनुभयो। वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको सिप अनुभव र रुचिको अभिलेख बनाई देशभित्र सृजना हुने कामका अवसरहरूमा जोडिनेछ। सामाजिक सुरक्षा र नागरिक संरक्षण। सामाजिक सुरक्षालाई क्रमशः जीवन चक्रमा आधारित अनिवार्य र सर्वव्यापी बनाइनेछ। आर्थिक रूपले विपन्न, अशक्त, असहाय, अपाङ्गता भएका एकल महिला, बालबालिका, लोपोन्मुख र सीमान्तकृत समुदायलाई राज्यबाट विशेष सुरक्षा र संरक्षण प्रदान गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। हालसम्म दिँदै आएका सबै प्रकारका सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिएको छु। सबै स्थानीय तहमा ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्र सञ्चालन गर्ने नीति अन्तर्गत आगामी आर्थिक वर्ष बाँकी स्थानीय तह तथा सम्भाव्य वडामा समेत विस्तार गर्ने प्रबन्ध मिलाएको छु। सामाजिक सुरक्षा भत्ताका लागि रु 67 अर्ब 50 करोड विनियोजन गरेको छु। वर्तमान सरकारले सुरु गरेको 70 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि 1 लाख रुपियाँको निःशुल्क स्वास्थ्य बिमा गर्ने कार्यक्रमबाट 3 लाख भन्दा बढी ज्येष्ठ नागरिक लाभान्वित भइसकेकोमा आगामी वर्ष थप 3 लाख नागरिकलाई सो सेवा उपलब्ध गराउने प्रबन्ध मिलाएको छु। चालु वर्षमा 3 लाख विपन्न परिवारले निःशुल्क स्वास्थ्य बिमा प्राप्त गरेकोमा आगामी वर्ष थप 4 लाख परिवारले सो सुविधा पाउने व्यवस्था मिलाएको छु। कोभिड-19 का कारण प्रभावित उत्पादनमूलक उद्योगहरूले लकडाउन अवधिभर विद्युतको डिमान्ड शुल्क छुट दिने र माग कम हुने समयमा विद्युतको खपतमा 50% छुट दिने प्रबन्ध मिलाएको छु। कोरोनाबाट प्रभावित कृषि, घरेलु, साना तथा मझौला उद्योग, उत्पादनमूलक उद्योग, होटल, पर्यटन लगायतका क्षेत्रका उद्योग व्यवसायलाई 5% सम्मको सहुलियत ब्याज दरमा कर्जा उपलब्ध गराउन नेपाल राष्ट्र ब्याङ्कले रु 1 खर्बसम्मको पुनर्कर्जा सुविधा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। कोरोना रोगको बिमा हुने थप व्यवस्था गरी रु 1 लाखसम्मको सामूहिक कोरोना बिमा गर्दा लाग्ने वार्षिक शुल्कमा सरकारले 50% अनुदान दिने प्रबन्ध मिलाएको छु। स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका लगायतका व्यक्तिको बिमा दायित्वको शुल्क सरकारले बेहोर्ने व्यवस्था मिलाएको छु। विदेशमा गम्भीर स्वास्थ्य जोखिममा परेका, रोजगारी गुमाएका, प्रवेशाज्ञाको म्याद समाप्त भएका तथा अन्य कारणले अलपत्र परेका नेपालीलाई स्वदेश फर्काउने कार्यको लागि आवश्यक रकमको व्यवस्था गरेको छु। सङ्गठित क्षेत्रका श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा श्रमिक र रोजगारदाताले जम्मा गर्नुपर्ने रकम लकडाउन अवधिभरका लागि नेपाल सरकारले बेहोर्ने व्यवस्था मिलाएको छु। सो रकम सम्बन्धित प्रतिष्ठानले तत्काल श्रमिकको पारिश्रमिक भुक्तानीका लागि सापटीको रूपमा प्राप्त गर्न सक्ने र व्यवसाय सहज भए पश्चात कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरिनेछ। नेपाली वायु सेवा कम्पनीले भुक्तान गर्नुपर्ने पार्किङ शुल्क, वायु सेवा सञ्चालन अनुमति पत्र नवीकरण दस्तुर, उडान योग्यता प्रमाणपत्र दस्तुर र हवाई इन्धनमा लाग्ने पूर्वाधार करमा छुट दिने व्यवस्था मिलाएको छु। कोरोनाका कारण निर्माण, यातायात, आम सञ्चार, चलचित्र लगायतका क्षेत्रमा परेको प्रभाव सम्बोधन गर्न इजाजत पत्र तथा उपकरणको नवीकरण दस्तुरमा छुट तथा चालु पुँजीका लागि कर्जा सुविधा एवं लकडाउन अवधिभरका लागि ठेक्का तथा ब्याङ्क ग्यारेन्टीको म्याद थपको व्यवस्था मिलाएको छु। कोरोनाको कारण उत्पन्न व्यावसायिक अवसरको उपयोग गर्न, नवप्रवर्तनकारी कार्यमा लगानी प्रोत्साहित गर्न चाहने उद्यमी व्यवसायलाई 2% ब्याज दरमा उपलब्ध गराइने नवप्रवर्तन सुरुवाती पुँजीका लागि रु 50 करोडको व्यवस्था गरेको छु। रोजगार सेवा केन्द्रलाई श्रम सूचना ब्याङ्कको रूपमा समेत उपयोग गरी निजी क्षेत्रका उत्पादनशील उद्योगले आफूलाई आवश्यक पर्ने र श्रम सूचना ब्याङ्कबाट सिफारिस भएका श्रमिकलाई रोजगारी सहितको तालिम प्रदान गर्ने गरी सोही व्यक्तिलाई न्यूनतम 2 वर्ष रोजगारी सुनिश्चित गरेमा बढीमा 3 महिनासम्मको तालिम अवधिको न्यूनतम पारिश्रमिकको 50% रकम
अनुदानको रूपमा त्यस्ता प्रतिष्ठानलाई उपलब्ध गराउन रु 1 अर्बको व्यवस्था गरेको छु। अर्थमन्त्री खतिवडाले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि अवलम्बन गरिएको कारण दैनिक जनजीवनमा परेको प्रतिकूल प्रभावलाई सहज तुल्याउन सरकारले ल्याइएको तत्काल राहत कार्यक्रमलाई संक्रमण जोखिम रहँदासम्म निरन्तरता दिने उहाँले बताउनुभयो। घरेलु साना तथा मझौला उद्यम तथा कोरोना प्रभावित पर्यटक र पर्यटन व्यवसायका श्रमिक तथा कर्मचारीहरूको पराश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालनका लागि 5% ब्याजमा कर्जा उपलब्ध गराउन 50 अर्बको छुट्टै कोष खडा गर्ने व्यवस्था गरेको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय बैंक मार्फत सञ्चालन हुने यो कोषमा सरकार र सरकारी स्वामित्वका सार्वजनिक संस्थान र दात्री निकायबाट प्राप्त हुने रकम रहने अर्थमन्त्री खतिवडाले बताउनुभयो। सरकारले काठमाडौँ उपत्यकामा 300 शय्याको सरुवा रोग अस्पताल बनाउने भएको छ। आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले यस्तो घोषणा गरेका हुन्। त्यस्तै उहाँले सबै प्रदेशमा 200 शय्याको अस्पताल बनाउने बताउनुभयो। स्वास्थ्य सेवामा खटिएका स्वास्थ्यकर्मीहरूलाई उत्प्रेरित गर्न प्रोत्साहन भत्ता दिने घोषणा समेत अर्थमन्त्री खतिवडाले घोषणा गर्नुभयो। उहाँले स्वास्थ्यकर्मीलाई 5 लाखको निशुल्क स्वास्थ्य बीमा गरिने बताउनुभयो। हरेक प्रदेश राजधानीमा सरुवा रोग अस्पताल बनाउने घोषणा गर्दै सरकारले प्रत्येक स्थानीय तहमा 15 बेडसम्मको अस्पताल निर्माणका लागि बजेट विनियोजन भएको उहाँले बताउनुभयो। मन्त्री खतिवडाले कोरोना भाइरस लगायत संक्रामक रोग र अरू रोगसँग लड्दै जनजीवन सामान्य अवस्थामा पुर्याउने उद्देश्य रहेको बताउनुभयो। आगामी वर्ष काठमाडौँ उपत्यकामा 300 शय्याको सुविधा सम्पन्न छुट्टै सरुवा रोग अस्पताल निर्माण, काठमाडौँ उपत्यका र प्रदेश राजधानीका सरकारी अस्पतालमा थप 250 शय्याका आइसियु बेड स्थापना र सबै प्रदेश राजधानीमा 50 शय्याको सरुवा रोग अस्पताल सञ्चालन गरिनेछ। पोखरा र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा कोशी, नारायणी, भरतपुर, भेरी र डडेलधुरा अस्पतालको स्तरोन्नति गरी विशेषज्ञ अस्पतालको रूपमा विकास गर्दै लगिनेछ। स्वास्थ्य पूर्वाधार विकासका लागि रु 12 अर्ब 46 करोड विनियोजन गरेको छु। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको क्षमता विस्तार गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको बनाउन, सबै प्रदेश राजधानीमा अत्याधुनिक स्वास्थ्य प्रयोगशाला स्थापना गर्न, सबै स्वास्थ्य संस्थामा उपचार सेवाको लागि आवश्यक प्रयोगशाला विस्तार गर्न तथा रोग निदान एवं फार्मेसी सेवा अनिवार्य रूपमा सञ्चालन गर्न र विदेशबाट आउने व्यक्तिको अनिवार्य स्वास्थ्य परीक्षण गर्न प्रमुख प्रवेश नाकामा आवश्यक उपकरण सहितको स्वास्थ्य डेस्क स्थापना गर्न बजेट विनियोजन गरेको छु। गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न सबै स्थानीय तहमा 5 देखि 15 शय्यासम्मका आधारभूत अस्पताल स्थापना गर्ने नीति अनुसार आगामी वर्ष थप 272 अस्पताल स्थापना गर्न रु 14 अर्ब 27 करोड र साबिकका जिल्ला तथा अञ्चल अस्पतालको स्तरोन्नति गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। एक चिकित्सक एक स्वास्थ्य संस्थाको व्यवस्था सुरुवात गरिनेछ। स्थानीय तहका स्वास्थ्य संस्थामा चिकित्सकको व्यवस्था गरी नसर्ने रोग जाँच सहितको आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन रु 5 अर्ब 10 करोड वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। 3 वर्षभित्रमा सबै नागरिकमा स्वास्थ्य बिमा पुग्ने गरी आगामी वर्ष सबै स्थानीय तहका 40% जनसङ्ख्यालाई बिमाको दायरामा ल्याइनेछ। स्वास्थ्य बिमा कार्यक्रममा आधारभूत बाहेकका स्वास्थ्य सेवालाई पनि क्रमशः समावेश गर्दै लगिनेछ। स्वास्थ्य बिमा कार्यक्रममा रु 7 अर्ब 50 करोड विनियोजन गरेको छु। सबै स्थानीय तहका स्वास्थ्य संस्थाबाट सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सेवा तथा महिलाहरूमा हुने सर्भाइकल र स्तन क्यान्सर जस्ता घातक रोग पहिचान र उपचारको लागि निःशुल्क स्वास्थ्य परीक्षण गरिनेछ। सबै स्वास्थ्य संस्थाबाट पोषणका कार्यक्रम सञ्चालन गरिनेछ। आगामी वर्ष नेपाललाई पूर्ण खोपयुक्त मुलुक घोषणा गर्न आवश्यक बजेट व्यवस्था गरेको छु।
विभिन्न नागरिकलाई घातक रोग एवं ज्येष्ठ नागरिक तथा बालबालिकाको मुटुको निःशुल्क उपचार गर्न र क्षयरोग, एड्स तथा यौन रोग र कुष्ठरोग नियन्त्रण कार्यक्रम सञ्चालन गर्न रु 4 अर्ब 22 करोड विनियोजन गरेको छु। केन्द्रीय अस्पतालबाट गरिब तथा विपन्न वर्गलाई प्रारम्भिक चरणको आकस्मिक स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउने व्यवस्था मिलाएको छु। त्रिभुवन विश्वविद्यालयको चिकित्साशास्त्र अध्ययन संस्थान अन्तर्गत नेफ्रोलोजी तथा युरोलोजी लगायतका अन्य जटिल रोगको अध्ययन, अध्यापन तथा तालिम सहितको विशिष्ट स्वास्थ्य सेवा प्रदान गर्ने मेडिकल सुपर स्पेसियालिटी केन्द्र स्थापना गरिनेछ। स्वदेशमै संक्रामक लगायत सबै प्रकारका रोगको परीक्षण गर्न दक्ष प्राविधिक तथा आधुनिक उपकरण सहितको अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय रोग निदान केन्द्र स्थापना गरिनेछ। गङ्गालाल हृदय रोग केन्द्र, परोपकार प्रसुति अस्पताल, मानव अङ्ग प्रत्यारोपण केन्द्र, कान्ति बाल अस्पताल र वीर अस्पताल लगायतका विशिष्टीकृत अस्पतालले स्थानीय तहका स्वास्थ्य संस्थामा विशेषज्ञ चिकित्सकको सेवासहित सेटेलाइट तथा अनुसेवा क्लिनिक सञ्चालन गर्न र विशेषज्ञ स्वास्थ्य सुविधा नपुगेका दुर्गम स्थानका बिरामीको लागि भरपर्दो टेलिमेडिसिन सेवा प्रणाली सञ्चालनमा ल्याउने बजेट व्यवस्था गरेको छु। मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट केन्द्र, त्रिवी शिक्षण अस्पताल, बीपी कोइराला क्यान्सर अस्पताल, जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल, रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान र भक्तपुरको दुवाकोटमा वीर अस्पतालको विस्तारित सेवा सञ्चालन गर्न आवश्यक पूर्वाधार विकासको लागि बजेट व्यवस्था गरेको छु। निरोगी नेपाल निर्माण अभियान अघि बढाउन सुदृढ सार्वजनिक स्वास्थ्य सेवाका अतिरिक्त स्वच्छ र सन्तुलित आहार, शारीरिक व्यायाम, सरसफाई सहितको स्वस्थ जीवनशैली अवलम्बन गर्न प्रोत्साहित गरिनेछ। उहाँले स्वास्थ्य जोखिमबाट सुरक्षित राख्न स्वास्थ्य क्षेत्रको दायरा विस्तार गर्ने, जनशक्ति विस्तार गर्ने, संक्रमण रोकथाम नियन्त्रणका लागि चलिएको कदम बढाउने उद्देश्य सरकारको रहेको प्रश्न पार्नुभयो। सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई बजेट 90 अर्ब 69 करोड छुट्याएको छ। सरकारले आर्थिक वर्ष 2077-78 का लागि युवा तथा खेलकुद मन्त्रालयमा 2 अर्ब 36 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले संघीय संसदमा बिहिबार नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै खेलकुद क्षेत्रलाई 2 अर्ब 36 करोडको बजेट विनियोजन गरेको जानकारी गराउनु भएको हो। खेलकुद पूर्वाधारको अभाव भएको कर्णाली प्रदेशमा खेलकुद सञ्चालन हुन सक्ने गरी राष्ट्रिय पूर्वाधार विकास गरिने अर्थमन्त्री खतिवडाले बताउनुभयो। त्यस्तै कर्णाली प्रदेशमा उच्च पर्वतीय खेल कार्यक्रम सञ्चालन र सबै स्थानीय तहमा खेलग्राम विकास गरिने बजेटमा उल्लेख गरिएको छ। यसैगरी सरकारले अन्तर्राष्ट्रिय क्रिकेट रङशाला निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको बताउनुभयो। यसैगरी गत वर्षकै कार्यक्रम सबै स्थानीय तहमा खेलग्राम बनाउने योजनालाई निरन्तरता दिएको छ। यस्तै 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि आवश्यक बजेट विनियोजन गरिएको पनि मन्त्री खतिवडाले बताउनुभयो। अन्तर्राष्ट्रिय स्तरको खेलकुद परिसरको निर्माण एवं अन्य प्रादेशिक रङ्गशाला निर्माण सुरु गर्न आवश्यक रकम विनियोजन गरेको छु। सबै स्थानीय तहमा खेलग्रामको विकास गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्न राष्ट्रिय पूर्वाधार निर्माण एवं व्यवस्थापनका लागि रकम विनियोजन गरेको छु। खेलकुद पूर्वाधारको कमी भएको कर्णाली प्रदेशमा राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता सञ्चालन हुन सक्ने गरी खेलकुद पूर्वाधार विकास गर्न, उच्च पर्वतीय खेलकुद तालिम केन्द्र स्थापना गर्न र थप कबड हल निर्माण गर्न बजेट व्यवस्था गरेको छु। युवा तथा खेलकुद क्षेत्रमा रु 2 अर्ब 36 करोड विनियोजन गरेको छु। सरकारले यस वर्ष युवा तथा खेलकुद मन्त्रालयको बजेट घटाएको हो। सरकारले गत आर्थिक वर्ष युवा तथा खेलकुद मन्त्रालयलाई 3 अर्ब 79 करोड रुपैयाँ विनियोजन गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मुड ठिक नभएको टिप्पणी गर्नुभएको छ। व्हाइट हाउसमा भएको पत्रकार सम्मेलनमा ट्रम्पले जारी सीमा विवादका कारण भारतका प्रधानमन्त्री मोदीको मुड ठिक नरहेको टिप्पणी गरेका छन्।
ट्रम्पले चीनसँगको सीमा विवादको विषयलाई लिएर मोदीको मुड ठिक नरहेको बताएका हुन्। उहाँले चीन र भारत बीच देखिएको सीमा विवाद समाधानका लागि मध्यस्थता गर्न अमेरिका तयार रहेको बताउनुभयो। उहाँले दुवै देशलाई केही मद्दत चाहिन्छ भने म त्यसका लागि तयार रहेको बताउनुभयो। एक भारतीय पत्रकारको प्रश्नको जवाफमा ट्रम्पले भने, मैले प्रधानमन्त्री मोदीसँग कुरा गरेका थिए। चीनसँग जे भइरहेको छ त्यसका लागि उहाँको मुड ठिक छैन भन्नुभयो। गत बुधबार पनि ट्रम्पले ट्विट गर्दै चीन र भारतको सीमा विवाद समाधानका लागि आफू मध्यस्थता गर्न तयार रहेको बताउनु भएको थियो। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। समाजवादको बाटो समाउने बजेट आएको भन्दै आफू सन्तुष्ट रहेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। नयाँ भानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै बजेट निकै सन्तुलित आएको अध्यक्ष प्रचण्डको तर्क। आगामी आर्थिक वर्ष 2077-78 को बजेट संघीय संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा पेश। 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँको बजेट सरकारद्वारा प्रस्तुत। शिक्षा विज्ञान तथा प्रविधितर्फ 1 खर्ब 71 अर्ब 71 करोड रुपैयाँ बजेट सरकारद्वारा विनियोजन। कोरोनाबाट प्रभावित पढाइलाई भर्चुअल अनलाइन रेडियो टेलिभिजनबाट कक्षा सञ्चालन गरेर अघि बढाइने। 300 स्थानीय तहमा भूमि बैंक स्थापना गरिने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। भूमि बैंकमा शेयर लगानी गर्न 50 करोड बजेट विनियोजन। ज्येष्ठ नागरिकलाई दिँदै आएको सामाजिक सुरक्षा भत्ता निरन्तर रहने सरकारद्वारा जानकारी। सामाजिक सुरक्षाका लागि 67 अर्ब 50 करोड रुपैयाँ विनियोजन। सबै प्रदेशमा 200 शय्याको अस्पताल बनाउने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा घोषणा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 90 अर्ब 69 करोड बजेट विनियोजन। आर्थिक वर्ष 2077-78 का लागि युवा तथा खेलकुद मन्त्रालयमा 2 अर्ब 36 करोड रुपैयाँ बजेट सरकारद्वारा विनियोजन। यस वर्ष युवा तथा खेलकुद मन्त्रालयको बजेट सरकारद्वारा कटौती। र सीमा विवादले मोदीको मुड ठिक नभएको ट्रम्पको दाबी। भारतको सीमा विवाद समाधानका लागि मध्यस्थता गर्न अमेरिका तयार। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हामीलाई फेसबुक, युट्युब र नेटिभीमा पनि फलो गर्दै रहनुहोला। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।